नमस्कार, यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना भाइरसको जोखिम उच्च भइरहेका बेला मास्कमा कालो बजारी, मास्क लुकाउने र महँगोमा बेच्ने 6 फर्म कारबाहीमा। प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण सफल, स्वास्थ्य अवस्था स्थिर, प्रत्यारोपण उपचार कक्षमा सारियो। वामदेव गौतम छिट्टै राष्ट्रिय सभा सदस्य मनोनित हुने नेकपा प्रवक्ता श्रेष्ठको दावी, पार्टीको निर्देशन खेर नजाने उपनेता नेम्बाङको भनाई। कोरोना भाइरसका कारण अमेरिकाको क्यालिफोर्निया राज्यमा आपतकाल घोषणा, इटालीमा विद्यालय बन्द, फिल्म हल र नाट्यशालामा पनि रोक लगाउने तयारी। र सिङ्गापुरले हङकङलाई हराएसँगै नेपाल एसिया कप छनौटबाट बाहिरियो, अन्तिम खेलमा नेपाल सिङ्गापुरसँग खेल्ने। अब समाचार विस्तारमा। नेपालमा समेत कोरोना भाइरसको जोखिम उच्च भइरहेका बेला मास्कमा कालोबजारी गर्ने विभिन्न 6वटा फर्मलाई सरकारले कारबाही गरेको छ। मास्क, सेनिटाइजर लगायतका मेडिकल सामग्रीको कालोबजारी गर्ने 6वटा कम्पनी तथा विक्रेता कारबाहीमा परेका हुन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजारमा मास्क अभाव भएको गुनासोपछि गरेको बजार अनुगमनका क्रममा बुधबार काठमाडौँको क्षेत्रपाटी स्थित नेपाल केयर सर्जिकल सप्लायर्सलाई 2 लाख रुपियाँ जरिवाना गरेको छ। नेपाल केयरले मास्क भइ पनि नभएको भन्दै कृत्रिम अभाव सिर्जना गर्दै बढी मूल्यमा बिक्री गरेको पाइएको थियो। यस्तै बिल बिना नै महँगोमा मास्क बिक्री गरेको आरोपमा सचिन ट्रेड कन्सर्नलाई 10,000 रुपियाँ जरिवाना तिराइएको छ। अन्य 8वटा फर्मलाई सचेत गराइएको विभागले जनाएको छ। विभागले त्रिपुरेश्वरको खनाल सर्जरी सप्लाइज, अर्चना सर्जिकल र फिस्टेल सर्जिकललाई 5,000 रुपियाँका दरले जरिवाना तिराएको छ। पहिलो मृगौला प्रत्यारोपण भएको 12 वर्षपछि प्रधानमन्त्री केपी शर्मा ओलीको अर्को मृगौलाको सफल प्रत्यारोपण गरिएको छ। नियमित डायलाइसिस गराइरहनु भएको ओलीले नेपालमै नयाँ मृगौला प्रत्यारोपण गर्ने निर्णय गर्नुभएको थियो। सोही अनुसार प्रधानमन्त्री ओलीको बुधबार मृगौला प्रत्यारोपण गरिएको हो। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीको आज मृगौला प्रत्यारोपण गरिएको छ। गएको सोमबार त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृगौला प्रत्यारोपणका लागि प्रधानमन्त्री ओली अस्पताल भर्ना भएका थिए। ओलीको मृगौला प्रत्यारोपणको लागि बिहान 10:30 बजेबाट प्राध्यापक डाक्टर प्रेमराज गेवाली नेतृत्वको चिकित्सकहरूको टोली खटिएको थियो। अहिले प्रधानमन्त्रीको सबै मुख्य सूचकांकहरू राम्रो अवस्था रहेको र प्रत्यारोपित मृगौलाले काम गर्न सुरु गरिसकेको अस्पतालले जनाएको छ। त्रिवी शिक्षण अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर प्रेमकृष्ण खड्गाले अब प्रधानमन्त्रीलाई प्रत्यारोपण उपचार कक्षमा राखेर उपचारलाई निरन्तरता दिइने बताए। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको आज मिति 2076 साल फागुन 21 गते त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृगौला प्रत्यारोपण सम्पन्न गरिएको छ। हाल उहाँको स्वास्थ्य स्थिर अवस्थामा रहेको छ। उहाँको सबै मुख्य सूचकाङ्कहरू राम्रो अवस्थामा रहेका छन्। प्रत्यारोपित मृगौलाले पनि काम गर्न सुरु गरिसकेको छ र उहाँलाई प्रत्यारोपण उपचार कक्षमा राखी उपचारलाई निरन्तरता दिइनेछ। प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण सफल भएपछि अस्पताल परिसरमा उपस्थित शुभेच्छुकले खुसियाली मनाएका थिए। हामी असाध्यै एउटा खुसीको खबर लिएर तपाईहरुका सामु उपस्थित भएका छौं। प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईले स्वदेशमै उपचार गर्ने प्रधानमन्त्री ओलीको निर्णयले नेपाली मेडिकल क्षेत्रप्रतिको विश्वास थप मजबुत भएको प्रतिक्रिया दिए। 2-3वटा सन्देश दिनेछ। पहिलो, नेपालमै हामी यस किसिमका जटिल भनेका सर्जरीहरू अथवा अपरेसनहरू गर्न सक्ने त्यो तहको हामीसित दक्ष म्यान पावर, त्यो तहको हामीसित अत्यन्त अत्याधुनिक इक्विपमेन्ट र त्यो तहको विश्वास
प्रधानमन्त्री स्वयंले विश्वास गरिसकेपछि अरूले पनि त्यस किसिमको काम गर्न सक्ने ठाउँमा हामी पुगेछौँ भन्ने एउटा राष्ट्रिय रूपमै मलाई लाग्छ यस्तो एउटा नयाँ सन्देश दिएको छ। प्रधानमन्त्री ओलीलाई मृगौला दान गर्ने उनकै भान्जी समीक्षा सङ्ग्रौलाको स्वास्थ्य अवस्था पनि सामान्य रहेको चिकित्सकहरूले बताएका छन्। 12 वर्ष अघि भारतको एपोलो अस्पतालमा ओलीको पहिलो पटक मृगौला प्रत्यारोपण गरिएको थियो। क्यामेरामा सञ्जय घिमिरे र डिबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ। नवनिर्वाचित राष्ट्रिय सभा सदस्यहरूले राष्ट्रिय सभाको गरिमा कायम राख्दै नीति निर्माणका लागि भूमिका खेल्ने प्रतिबद्धता जनाएका छन्। शपथ ग्रहणपछि बोल्दै नवनिर्वाचित राष्ट्रिय सभा सदस्य विमला घिमिरेले अनुशासित भएर आफ्नो कार्य सम्पादन गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले सिङ्गो नेपाली जनताको हित र राष्ट्रलाई सर्वोपरि राखेर गर्नुपर्ने सबै कुराहरूलाई नैतिक धरातलभित्र रहेर पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अर्का सदस्य देवेन्द्र दाहालले आफू निर्वाचित भएर आएको क्षेत्रका जनताप्रति उत्तरदायी भएर देशको नीति निर्माणको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो। नीति निर्माणका साथै विकासको क्षेत्रमा पनि आफ्नो भूमिका रहने उहाँले बताउनुभयो। अर्का सदस्य मृगेन्द्र कुमार सिंहले प्रतिनिधि सभा र राष्ट्रिय पञ्चायतको आफ्नो अनुभवका साथ राष्ट्रिय सभाको गरिमा कायम राख्दै आफूले कार्य सम्पादनमा भूमिका खेल्ने बताउनुभयो। राष्ट्रिय सभा परिपक्व संसद भएकाले विचारहरू परिपक्व आउनुपर्ने र निर्णय पनि परिपक्व ढङ्गले हुनुपर्ने उहाँले बताउनुभयो। राष्ट्रिय सभा सदस्यहरूले बुधबार पद तथा गोपनीयताको शपथ दिएका छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। नवनियुक्त अर्थमन्त्री युवराज खतिवड़ाले कार्यभार सम्हाल्नु भएको छ। बुधबार अपराह्न राष्ट्रपति कार्यालयमा पद तथा गोपनीयताको शपथ लिएपछि सिंहदरबार पुगेर खतिवड़ाले कार्यभार सम्हाल्नु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले मृगौला प्रत्यारोपणका लागि अस्पताल भर्ना हुनुअघि खतिवड़ालाई मन्त्री पदमा नियुक्त गर्न सिफारिस गर्नुभएको थियो। अर्थमन्त्री खतिवड़ा राष्ट्रिय सभा सदस्यको 2 वर्ष कार्यकाल सकिएपछि मंगलबार मन्त्री पदबाट राजीनामा दिनुभएको थियो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले उपाध्यक्ष वामदेव गौतम छिट्टै राष्ट्रिय सभा सदस्य मनोनित हुने बताउनु भएको छ। संघीय संसद भवन बाहिर बुधबार सञ्चारकर्मीसँग कुरा गर्दै प्रवक्ता श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य उपचारबाट फर्केपछि मनोनयनका लागि सिफारिस हुने बताउनुभयो। उहाँले प्रधानमन्त्री ओलीले पार्टीको निर्णय मान्ने विश्वास व्यक्त गर्दै अनावश्यक बहस नगर्न पनि आग्रह गर्नुभयो। किनभने त्यसलाई मन्त्री परिषदले सिफारिस गरेर सम्माननीय राष्ट्रपतिज्यूबाट मनोनयन हुनुपर्छ, त्यो प्रक्रिया पुरा भइसकेको छैन। पार्टीको निर्णय, पार्टीकै एउटा अध्यक्ष जसले बैठकमा बसेर त्यो निर्णय भएको छ, उहाँले निर्णय लागू गर्नुहुन्न भने जो प्रचार भएको छ नि, त्यसप्रति हाम्रो विश्वास छैन र अध्यक्ष कमरेडले औपचारिक रूपमा त्यस्तो कुनै टिप्पणी गर्नुभएको पनि छैन। त्यसकारणले पार्टीको निर्णय क्रियान्वयन हुने नै छ, त्यसमा अनावश्यक बहस गर्नुपर्ने आवश्यकता छैन भन्ने हामीलाई लाग्छ। राष्ट्रिय सभामा 2 वर्ष कार्यकाल पूरा भएका 18 सदस्यहरूको स्थानमा गत माघ 9 गते निर्वाचन भएको थियो। निर्वाचित सदस्यहरूले बुधबार शपथ लिए पनि राष्ट्रपतिबाट एकजना मनोनयन हुन बाँकी छ। नेकपाले गौतमको नाम सिफारिस गर्ने निर्णय गरे पनि प्रधानमन्त्री ओलीले असहमति जनाउँदै आउनु भएको छ। मन्त्री परिषदले नाम सिफारिस गरेपछि राष्ट्रपतिले मनोनयन गर्ने प्रावधान रहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्बाङले पार्टीले दिएको सुझाव अनुसार नै राष्ट्रिय सभामा सरकारले मनोनयन गर्ने बताउनु भएको छ। नेम्बाङले व्यक्तिभन्दा पार्टी ठूलो र पार्टीभन्दा देश र जनता ठूलो भएकाले पार्टीको सुझावलाई प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यान्वयन गर्ने बताउनुभयो। उहाँले संविधानले सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनयन गर्ने उल्लेख भएअनुसार पार्टीको सुझावलाई समेत मानेर अगाडि बढ्ने विश्वास लिएको धारणा राख्नुभयो। विशेष गरेर राष्ट्रपतिले मनोनयन गर्ने, त्यसको लागि एकातिर प्रधानमन्त्रीज्यूले अर्थमन्त्रीलाई
दोहोऱ्याउने उहाँको विचार थियो, त्यो बाहिर पनि बोल्नु भएको छ, हामीसँग पनि भन्नुभएको थियो। त्यसमा कमरेड वामदेव गौतमलाई लगिनुपर्छ भनेर सचिवालयका साथीभाइहरूले अनुरोध गर्नुभएको कुरा हामीलाई जानकारी भयो। उपनेता नेम्बाङले प्रधानमन्त्री ओली अस्पतालमा भएकाले पूर्ण रूपमा स्वस्थ भएपछि छलफल गरेर सरकार निष्कर्षमा पुग्ने विश्वास व्यक्त गर्नुभयो। तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गतका परियोजनामा अनियमितता भएको भन्दै संघीय संसदीय समितिले सरकारको ध्यानाकर्षण गरेको छ। तराई मधेस समृद्धि कार्यक्रम सञ्चालन कार्यविधि 2075 अनुसार योजनाहरूको छनौट र कार्यान्वयन नभएको गुनासो आएको भन्दै राज्य व्यवस्था तथा सुशासन समितिले सरकार र सरकारवाला निकायको ध्यानाकर्षण गराएको हो। एक रिपोर्ट। राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकमा सांसदहरूले तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत सञ्चालनमा आएका कार्यक्रमहरूमा व्यापक अनियमितता भएको दावी गरे। सांसद दिलेन्द्र प्रसाद बडुले कार्यविधि निर्माण गर्दा नै त्रुटि भएकाले अनियमितता बढेको बताए। स्थानीय तहले योजना छनौट गर्नुपर्नेमा पहुँचको आधारमा व्यक्तिले आफूखुसी छनौट गर्दा कार्यगत त्रुटि भएको उनको भनाइ छ। अब यो कार्यविधिले यसो भनेको कारण नै यो स्थिति आएको हो कि कार्यविधिले सबैलाई सन्तुलन गरेको, तर कार्यगत रूपमा गर्दाखेरि कहीँ धेरै जाने गएको गई गर्ने, कहीँ जाँदै नजाने, कुरै नपुग्ने, एप्रोचले हुने र नहुने कुरा होइन। यो नीतिले हामी किन परेनौँ भन्ने पनि गुनासो हो जस्तो लाग्छ मलाई। बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीले कार्यक्रममा कमी कमजोरी भएको भए अनुगमन बढाई आगामी वर्षदेखि सच्याउने बताए। नाम चाहिँ तराई मधेस समृद्धि भए पनि यो पुरानो सीमा क्षेत्रकै बरु त्यस बेला के थियो भने सीमा जोडिएका मात्रैले पाउँथे यो रकम, अहिले पुरै जिल्लाले पाउँछ, त्यति हो, सबैले पाउँछन्, त्यो त्यति हो। चाहिँ यसमा खासै सीमावालाले पनि पाउँछन् पनि नपाउन पनि सक्छन्, जिल्लाले पाउँछ। अनि यसको माग गर्ने प्रक्रिया भनेको पालिकाहरूले नै माग गर्छन्। योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कँडेलले तराई मधेस समृद्धि कार्यक्रमको योजना छनौट आफूहरूले नगरेको दावी गरे। हाम्रो एउटा बाध्यता अहिले हाम्रो व्यवस्था के छ भने सुरुमा हामीले बजेट दिन्छौँ, विभिन्न मन्त्रालयहरूलाई सिलिङ पनि दिन्छौँ, त्यसपछि बजेट छलफल गरेर जुन जान्छ त्यो गइसकेपछि बिचबिचमा अब ठुला बहुवर्षीय खालका योजनाहरूमा परिवर्तन गर्नुपर्ने भयो भने मात्रै राष्ट्रिय योजना आयोगमा आउनुपर्ने हो, नत्र आउनु पर्दैन। त्यस हुनाले नियमित रिपोर्टिङको कुरो त्यति धेरै हुँदैन। छलफलपछि समिति सभापति शशि श्रेष्ठले समयमा काम सम्पन्न हुन नसकेको गुनासो समेत आएकाले अनुगमन गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र सरकारवाला निकायको ध्यान आकर्षण गरिन्। समयमा काम चाहिँ सम्पन्न हुन नसकेको भन्ने खालको गुनासो पनि व्यापक रूपबाट आएको कारणले अनुगमनको मेकानिजमलाई अलि दह्रो बनाउनु पर्यो र अनुगमन गर्ने र त्यो अनुगमनबाट प्राप्त भएका चाहिँ जुन निष्कर्ष छ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने दिशामा जानु पर्दछ भन्ने हो। सांसद प्रभु शाहले तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत सञ्चालनमा आएका कार्यक्रमहरूमा व्यापक अनियमितता भएको उजुरी गरेपछि समितिले छलफल गरेको हो। कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2076-77 1 अर्ब 70 करोड रुपियाँ विनियोजन भई 7वटा क्षेत्रमा 432वटा आयोजना कार्यान्वयनमा आएका छन्। यो कार्यक्रम तराई मधेसका 22वटा जिल्लामा रहेका 277 स्थानीय तहमा लागू गरिएको छ। अब पालो आर्थिक समाचारको। बैंकहरूले हाल सवारी साधन किन्न गाडी मूल्यको 50% मात्र कर्जा उपलब्ध गराउँदै आएकोमा 65%सम्म कर्जा उपलब्ध गराउने व्यवस्था गर्न व्यवसायीले माग गर्दै आएका छन्। तर मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा व्यवसायीहरूको माग सम्बोधन हुन सकेन। यसले गर्दा अटो व्यवसायी आक्रोशित बनेका छन्। एक रिपोर्ट। नेपाल राष्ट्र बैंकको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक हुनु अघि नै व्यवसायीहरूले सवारी कर्जाको सीमा बढाउन चर्को दबाव दिँदै आए पनि केन्द्रीय बैंकले अटो कर्जामा पुनरावलोकन गरेको छैन। हाल उपलब्ध हुँदै आएको 50% गाडी कर्जालाई बढाएर 65%सम्म कर्जा उपलब्ध गराउने व्यवस्था लागू गर्न व्यवसायीहरूले लबिङ गर्दै आएका थिए।
गत वर्ष कार्तिकमा अटो कर्जामा डाउन पेमेन्ट 35%बाट बढाएर 50%सम्म पुर्याएदेखि नै अटोमोबाइल व्यवसाय सुस्ताएको थियो। पछिल्लो समय मुलुकको समग्र अटोमोबाइल बजार 50%ले घटेको छ। अटो कर्जामा गरिएको कडाइले अटोमोबाइल व्यवसाय मात्र नभएर मुलुककै राजस्व र बैंकिङ क्षेत्रलाई पनि असर पुग्ने अटो व्यवसायीहरूको भनाइ छ। राष्ट्र बैंकले सवारी कर्जाको सीमा नबढाउनु भनेको अटोमोबाइल क्षेत्रलाई निरुत्साहन गर्न खोजेको आरोप व्यवसायीहरूले लगाएका छन्। सरकारले गर्नु भनेको अटोमोबाइल इन्डस्ट्रीलाई डिमोटिभेट गर्नु भने हो, व्यापार नगर्नु भन्न खोज्मा जस्तो लाग्छ हामीलाई। किनभने गत 2 वर्षदेखि नै हजुरले हेर्नुभयो भने व्यापार घटिरहेछ। जुन पहिला 2 वर्ष पहिला सेल्स थियो क्रमशः घट्दै आइरहेछ र यो वर्ष त झनै हामीले गत 2 वर्षदेखि आश गरिरहेको थियो अब राम्रो होला, तर दिन प्रतिदिन यो झन्झनै घटिरहेछ। विज्ञहरूले भने गाडीको आयातलाई केही सङ्कुचन गर्न तथा आयात घटाउन गाडी कर्जालाई प्रोत्साहन नगरेको बताउँछन्। तर यसले राजस्वलाई असर गर्ने भएकोले यसमा पुनर्विचार गर्न जरुरी रहेको उनीहरूको भनाइ छ। गाडीको चाहिँ एक किसिमले आयातलाई केही किसिमले सङ्कुचन गर्नको लागि, आयातलाई केही कम गर्नको लागि चाहिँ नि गाडी कर्जामा त्यति प्रोत्साहित नगरेको, अलिकति कमै गाडीको चाहिँ नि खपत होस् भनौँ न, त्यसमा निरुत्साह गर्न कोसिस गरिएको, त्यसले आयातको सन्तुलन गर्छ। तर त्यसले के समस्या सिर्जना देखेको छैन, यतातिर सरकारको राजस्वमा चाहिँ त्यसले प्रत्यक्ष असर पारिरहेको छ। सायद अब अर्को आउने गभर्नरको पालीमा चाहिँ यसमा केही विचार हुन्छ होला, किनभने नेपाल सरकारको त्यसले चाहिँ रेभेन्यूमै असर पारिरहेको अवस्था छ। राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको 7 महिनामा करिब 2.5 अर्बको हाराहारीमा गाडीको कर्जा प्रवाह भएको छ। यो अघिल्लो वर्षको भन्दा करिब 50%ले कम हो। शोधान्तरको अवस्था, मूल्य वृद्धिको अवस्था र अन्य अर्थतन्त्रका परिसूचकहरू हेरेर ऋण मूल्य र अनुपात तर्जुमा गरिने भएकोले कर्जा घटाएको राष्ट्र बैंकको धारणा छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसका कारण अमेरिकाको क्यालिफोर्निया राज्यमा एकजनाको मृत्यु भएपछि आपतकाल घोषणा गरिएको छ। अमेरिकामा अहिलेसम्म कोरोना भाइरसका कारण 11 जनाको मृत्यु भइसकेको छ। अमेरिकामा सबैभन्दा बढी प्रभावित भएको राज्य वासिङटन हो। क्यालिफोर्नियाका 71 वर्षीय व्यक्तिको कोरोना भाइरसका कारण मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ती व्यक्तिको स्वास्थ्य अवस्था कमजोर थियो र उनी क्रुज द्वीपबाट आएका थिए। राष्ट्रपति कार्यालय व्हाइट हाउसले बुधबार कोरोना भाइरसको परीक्षण राष्ट्रव्यापी बनाउने घोषणा गरेको छ। अहिलेसम्म विश्वभर कोरोना भाइरसका कारण 3000 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। वासिङटन र फ्लोरिडाले यसअघि नै कोरोना भाइरसको संक्रमण रोक्ने प्रयास स्वरूप राज्यमा आपतकालीन अवस्था घोषणा गरेका छन्। त्यस्तै कोरोना भाइरस संक्रमणको प्रकोप खेपिरहेको इटालीले आजदेखि 10 दिनका लागि देशभरि सबै शैक्षिक संस्था बन्द गर्ने निर्णय गरेको छ। इटालीमा हालसम्म 107 जनाको मृत्यु भइसकेको छ। इटाली सरकारले अब सिनेमा घर र नाट्यशाला तथा सार्वजनिक कार्यक्रम बन्द गर्नुका साथै सर्वसाधारणलाई यथासम्भव अङ्कमाल नगर्न तथा हात नमिलाउन सुझाव दिएको छ। विश्वभरि कोरोना भाइरस संक्रमण फैलिरहेको बेलामा भारतले कैयौं औषधिको निर्यातमा नियन्त्रण गर्ने घोषणा गरेको छ। जेनेरिक औषधिको सबैभन्दा ठूलो आपूर्तिकर्ता भारतले औषधि निर्माणमा प्रयोग हुने 26 थरी सामग्री अनि 3बाट बन्ने औषधिको निर्यातमा नियन्त्रण गर्ने बताएपछि त्यसले संसारभरि औषधि अभाव हुने त्रास बढेको हो। एसिया बाहेक युरोप, अमेरिका र अफ्रिकामा पनि संक्रमण फैलिएको अवस्थामा औषधि निर्यातमा रोक लगाउँदा विश्वभर औषधि अभाव हुन सक्ने चिन्ता व्यक्त गरिएको छ। भारतको यो घोषणा औषधिको कच्चा पदार्थ उत्पादन गर्ने चिनिया कम्पनीहरू बन्द भएको वा सीमित क्षमतामा सञ्चालित भएको बेला आएको हो। भारतका औषधि निर्माताहरू 70% कच्चा पदार्थका निम्ति चीनमा भएकाले औषधि उद्योगमा विज्ञहरूले प्रकोप जारी रहे तिनले अभाव झेल्नुपर्ने चेतावनी दिइसकेका छन्। भारतले नियन्त्रण गर्ने घोषणा गरेका औषधिमा प्यारासिटामोल नामक औषधि शरीरको दुखाइ कम गर्न विश्वभरि सबैभन्दा धेरै प्रयोग गरिने औषधि हो।
अब खेलकुद समाचार। नेपाल थाइल्यान्डमा जारी एसीसी इस्टर्न रिजन टी20 क्रिकेट प्रतियोगिताबाट बाहिरिएको छ। बैंककमा बुधबार भएको खेलमा सिंगापुरले हङकङलाई 16 रनले पराजित गरेपछि नेपाल एक खेल अगावै प्रतियोगिताबाट बाहिरिएको हो। इस्टर्न रिजनबाट बाहिरिएसँगै नेपाल एसिया कप छनौट पुग्न असफल भएको छ र एसिया कप खेल्ने नेपालको सपना समेत सकिएको छ। अब नेपालले बाँकी रहेको सिंगापुर विरुद्धको खेलमा जित निकाले पनि शीर्ष 2 मा स्थान बनाउन सक्ने छैन। नेपाल 2 अङ्कका साथ तालिकाको पुछारबाट दोस्रो स्थानमा रहेको छ। नेपालले सिंगापुरसँग खेल्न बाँकी रहेको छ। अब नेपालले आफ्नो अन्तिम खेल शुक्रबार सिंगापुरसँग खेल्नेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। कोरोना भाइरसको जोखिम उच्च भइरहेका बेला मास्कमा कालोबजारी, मास्क लुकाउने र महँगोमा बेच्ने 6 फर्म कारबाहीमा। प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण सफल, स्वास्थ्य अवस्था स्थिर, प्रत्यारोपण उपचार कक्षमा सारियो। वामदेव गौतम छिट्टै राष्ट्रिय सभा सदस्य मनोनित हुने नेकपा प्रवक्ता श्रेष्ठको दाबी, पार्टीको निर्देशन खेर नजाने उपनेता नेम्बाङको भनाई। कोरोना भाइरसका कारण अमेरिकाको क्यालिफोर्निया राज्यमा आपतकाल घोषणा, इटालीमा विद्यालय बन्द, फिल्म हल र नाट्यशालामा पनि रोक लगाउने तयारी। र सिंगापुरले हङकङलाई हराएसँगै नेपाल एसिया कप छनौटबाट बाहिरियो। अन्तिम खेलमा नेपाल सिंगापुरसँग खेल्ने। यो समाचार सकियो। तपाई यो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र yohokhबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।